नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ। आज पनि मैले नेक्स्ट भिडियो लिएर आइसकेको छु है। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले चाहिँ फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। तपाईसँग चाहिँ 12 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने छ। तपाईहरुले चाहिँ यसरी आफ्नो मोबाइलमा भएको फोटोहरुलाई सिलेक्ट गर्दै जानुपर्ने छ र तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने छ है। एड बटनमा क्लिक गरिसकेपछि तपाईको यसमा चाहिँ इमेज आइसक्ने छ है। आयो भने चाहिँ तपाईले सबैभन्दा सुरुमा अब चाहिँ हामीले फर्म्याटमा जानुपर्ने छ। त्यसको लागि तपाईले थोरै साइडमा सार्नुस्, फर्म्याटमा जानुस् र फर्म्याटमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा 16:9 को रेशियो चुज गर्नुपर्ने छ। यसलाई क्लिक गर्नुस् है र त्यसपछि तपाई इमेजमा जानुस्। इमेजमा गइसकेपछि हामीले सबैभन्दा सुरुमा एडिटमा जानुपर्ने छ। त्यसपछि रोटेट, सबै इमेजलाई चाहिँ तपाईले यसरी रोटेट राख्दै जानुपर्ने छ है। हामीले 12 वटा फोटोहरुलाई चाहिँ के गर्ने छौं, रोटेट राख्ने छौं। इमेजमा क्लिक गर्नुस्, त्यसपछि तपाईले रोटेटमा क्लिक गर्नुस्, फेरि इमेजमा क्लिक गर्नुस् र रोटेटमा क्लिक गर्नुस्। यति गरिसकेपछि हामी लास्टमा आउने छौं, वाटरमार्क रहेको छ, यसमा क्लिक गर्ने छौं र डिलिट गर्नुपर्ने छ। डिलिट गरिसकेपछि तपाईले थोरै ब्याक गर्नुस् र स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि यहाँनिर हामीसँग एउटा एड अडियो भन्ने छ, यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईको मोबाइलमा एउटा एक्सट्र्याक्टेड भन्ने छ, त्यसमा क्लिक गर्नुस् है। एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुस्। यदि भइसकेपछि मैले चाहिँ यसमा साउन्डलाई चाहिँ म्युट गरिम है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। मैले ड्युरेसनहरु चाहिँ नोट गरेर राखेको छु है। यदि तपाईहरुलाई पनि म्युजिक आवश्यकता पर्छ भने चाहिँ तपाईले डिस्क्रिप्सनबाट म्युजिकलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ डिस्क्रिप्सनमा लिंकहरु राख्दिएको छु है। तपाईले त्यसबाट गएर पनि डाउनलोड गरेर तपाईले आफ्नो क्यापकटमा पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ है। यति गरिसकेपछि हामीले चाहिँ यसमा इम्पोर्ट गर्न सक्छौं है। यति गरिसकेपछि अब तपाईले यसमा चाहिँ ड्युरेसन मिलाउनु पर्ने छ है। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। अब चाहिँ हामी फर्स्ट इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 1.0 रहेको छ है, 1.0। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नु पर्ने छ 1.9। त्यस्तै गरेर थर्ड इमेजको ड्युरेसन तपाईले राख्नु पर्ने छ 1.5 को ड्युरेसनमा राख्नु पर्ने छ। त्यस्तै गरेर तपाईले फोर्थ इमेजको ड्युरेसन चाहिँ 1.8 मा राख्नु पर्ने छ, 1.8। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन 2.0 राख्नुस् अनि त्यसपछि फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुस् र यसको ड्युरेसन चाहिँ हामीले 1.9 को ड्युरेसनमा राख्ने छौं, 1.9। अनि त्यसपछि तपाईले दुईवटा इमेज चाहिँ अब 1.8 को ड्युरेसनमा राख्नुस्। नेक्स्ट इमेज पनि हामीले 1.8 मा राख्ने छौं अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले 1.7 राख्ने छौं है, 1.7 राख्नु होला। त्यस्तै नेक्स्ट इमेजको ड्युरेसन फेरि हामीले दुईटा इमेजको ड्युरेसन चाहिँ 1.8 दिने छौं है। यसलाई पनि तपाईले 1.8 मा राख्नुस् र लास्टको इमेजको ड्युरेसन रहेको छ हामीसँग 1.5 राख्नु। मैले चाहिँ यसमा चाहिँ स्प्लिट गर्ने छु है र बाँकी रहेको म्युजिकलाई चाहिँ तपाईले डिलिट गर्न सक्नुहुन्छ। र तपाईले फर्स्ट इमेज चाहिँ 1.2 को ड्युरेसनमा राख्नुपर्ने छ है। सरी, मैले चाहिँ अघि तपाईले 1.0 भनेको थिए है। मैले चाहिँ फेरि साउन्डलाई म्युट गरिम र 1.2 राख्नु होला। यति गरिसकेपछि तपाईले ड्युरेसन मिलाइसकेपछि अब चाहिँ हामीले एनिमेसन राख्नुपर्ने छ। फर्स्ट इमेजमा क्लिक गर्नुस्, त्यसपछि एनिमेसनमा जानुस्। एनिमेसनमा गइसकेपछि तपाईले फर्स्टमा चाहिँ कम्बोलाई चुज गर्नुपर्ने छ है। हामीले एनिमेसन राख्दाखेरि कम्बोमा क्लिक गर्नुस्, त्यसपछि थोरै साइडमा सार्दै जानु होला। हामीले बाइसेक्ट 2 राख्नुपर्ने छ दोस्रो इमेजमा चाहिँ है, बाइसेक्ट 2 राख्नुस् र बाँकी रहेको इमेजमा चाहिँ तपाईले अब पेन्डुलम 1 राख्नुपर्ने छ है। यसलाई थोरै साइडमा सार्दै जानु होला। यहाँनिर पेन्डुलम 1 छ। सबै इमेजलाई चाहिँ मैले यसमा पेन्डुलम 1 राख्ने छु है र यसलाई पनि तपाईले पेन्डुलम 1 र बाँकी 11 वटा इमेजलाई चाहिँ हामीले पेन्डुलम 1 राख्ने छौं। यति गरिसकेपछि हामीले सरी, मेरो यसमा 3 वटा अझै बाँकी छ है, पेन्डुलम 1 र यसमा पनि पेन्डुलम 1 र बाँकी रह्यो। ओके, यति भइसकेपछि अब चाहिँ हामीले दुईटा इमेजको बीचमा आउनु पर्ने छ। तपाईहरुले दुईटा इमेजको बीचमा जानुस् र
हामीले दुईटा इमेजको बिचमा राखिसकेपछि यसलाई चाहिँ इफेक्ट राख्नुपर्ने छ। त्यसको लागि तपाईँ थोरै ब्याक आउनुहोस् अनि इफेक्टमा जानुहोस् र भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले फेरि थोरै साइडमा सार्नुहोस्। यहाँनिर एउटा मोड अप्सन आउने छ है, यसमा क्लिक गरेर तपाईँले मेटर इफेक्टमा जानुहोस् र ओके। र अब चाहिँ हामीले मेटरको ड्युरेसन मिलाएर राख्नेछौँ। यसलाई पनि तपाईँले कपी गर्नुहोस् र यसको ड्युरेसन चाहिँ हामीले फुल लेन्थसम्म राख्नुहोस्। फेरि कपी गर्नुहोस् र यसलाई तपाईँले राख्दै जानुपर्ने छ है। सरी, यसलाई चाहिँ यहाँसम्म राख्नुहोस्। किन भन्दाखेरि यो चाहिँ हाम्रो इमेजको ड्युरेसनको आधारमा चाहिँ मेटर इफेक्टको ड्युरेसन पनि हामीले एडजस्ट गर्नेछौँ है। र यसमा पनि यतिसम्म राखौँ, यसमा पनि लास्टसम्म। र अब तपाईँले स्टार्टिङमा आउनुहोस्, थोरै ब्याक आउनुहोस् है, भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि थोरै साइडमा सार्नुहोस् तपाईँले, अनि फ्रेम भन्ने भेट्न सक्नुहुन्छ। फ्रेममा जानुहोस् र यहाँनिर चाहिँ हामीसँग एउटा फ्रेम लिड इफेक्ट रहेको छ, लिड इफेक्टमा जानुहोस् र ओके। अब चाहिँ हामीले यसको लिड इफेक्ट चाहिँ बढाएर राख्नेछौँ है। यति भइसकेपछि तपाईँले अब चाहिँ एड बटनमा गएर क्लिक गर्नुपर्ने छ, सरी सेभ बटनमा गएर। अब चाहिँ हाम्रो यो सेभ हुनेछ, तर यो भनेको 16:9 को रेसियोमा सेभ भइरहेको छ है। तपाईँले यसलाई फेरि पुनः अपलोड गरेर हामीले 9:16 को रेसियोमा राख्नुपर्ने छ। तपाईँले यहाँसम्म चाहिँ भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला, र च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामीले यसलाई ओके गऱ्यौँ र त्यसपछि तपाईँले फेरि न्यू प्रोजेक्टमा जानुहोस्, जुन भिडियो त्यसलाई फेरि इम्पोर्ट गर्नुहोस् है। इम्पोर्ट गरिसकेपछि तपाईँले फेरि फर्मेटमा जानुहोस् र 9:16 को रेसियोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले भिडियोमा क्लिक गर्नुहोस्, थोरै साइडमा सार्नुहोस्, एडिटमा जानुहोस्, अनि त्यसपछि रोटेटमा क्लिक गर्नुहोस् र लास्टमा आउनुहोस्। लास्टमा आइसकेपछि हामीले यहाँनिर इन्डिङ पार्ट रहेको छ वाटरमार्क, यसलाई गएर डिलिट गर्नुहोस्। यति गरिसकेपछि अब चाहिँ हाम्रो फाइनली टिकटकको रेसियोको आधारमा आइसकेको छ 9:16 है। अब चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ फेरि है। र तपाईँले चाहिँ अब चाहिँ भिडियो के कस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। भिडियो लाइक गर्नुभएको छैन लाइक पनि गरेर